सर्वप्रथम नमस्कार मेरो यहाँहरू सबैलाई र मेरो नाम चाहिँ जनक निजात घर सुदूरपश्चिमको बाजुरा जिल्ला हो र म हाल सानो छिमी भक्तपुरबाट आएको र हामी यहाँ मेरो सानी भतिजी सम्झना एउटा हामीलाई सहयोग गर्ने सविताजी हुनुहुन्छ त्यसै गरी अब उहाँ अरू साथीहरूले आफ्नो भोटे आफै दिनुहुनेछ म चाहिँ उहाँको अब एउटा भाइ भनियो अब आउँदो दिपावलीपछि म उहाँको लागि फेरि वैधानिक भाइ बन्ने मेरो सोच छ र उहाँले हामीलाई यसरी सहयोग गरिदिनु भयो यसरी यहाँ बर्थडेमा आगो हामीलाई निमन्त्रणा गरिदिनु भयो यहाँलाई मेरो हृदयदेखि नै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सबैमा मेरो नमस्कार म वीरेन्द्र चन्द मेरो स्थायी बसोबास कैलाली अहिले चाहिँ म आरआरमा एमए दोस्रो वर्षमा अध्ययनरत हो अनि आज साह्रै खुसीको दिन छ हाम्रो लागि हामी अपाङ्गता भएकाहरूको लागि देशकै एउटा चर्चित नायिका हाम्रो त अग्रज नै भन्छौँ हामी उहाँको यो जन्मदिनको यो शुभ अवसरमा यसरी यो जमघटमा हामीले पनि सहभागिता जनाउने अवसर पायौँ यो सौभाग्य हो हाम्रो लागि र हाम्रो शुभेच्छा हाम्रो शुभकामना छ उहाँका अवरोधहरू उहाँका पाइलाहरूमा उहाँका कार्य काम गर्ने उहाँको कार्यक्षेत्रमा जति पनि असफलताहरू हुन् ती सबै पन्छिएर जाउन् आजको यो जन्मोत्सवको उहाँलाई धेरै धेरै शुभकामना हामी समस्त दृष्टिबिनहरूको तर्फबाट धन्यवाद काली नदी चाहिँ हामीले चाहिँ जहिले पनि नजिक तीर्थहरू काली नदीमा चाहिँ साक्षात माताको बास छ भन्ने कुराको अनुभूति मैले गरेँ भाइब्रेसन आयो मलाई र जुन प्रकारको मैले कलरहरू गरेँ अथवा चाहिँ जुन प्रकारको मैले सकेको याद गरेको छु त्यो म त निमित्त पात्र मात्र भएर गरेको मलाई आदेश आएको थियो आमा माताको त्यही हिसाबले गरेँ र यहाँ आउँदा एक प्रकारको मेरो रियल घर चाहिँ यो हो जस्तो फिल हुन्छ यहाँ आउँदा जति पनि हेर्छु वरिपरि यो मैले पहिला नै यहाँ आइसकेको हो जस्तो फिल हुन्थ्यो र प्रायः जस्तो म यहीँ आउने गर्छु
कुनै पनि बेला हुन्छ नि जस्तो मान्छेहरू अलिकति फुर्सद भएपछि अन्य ठाउँमा घुम्न अथवा चाहिँ घुम्न रुचाउँछन् तर म चाहिँ साथीमा नै आउनु पर्छ थाहा छैन मलाई यसको रिजन चाहिँ के हो तर मलाई असाध्यै मनपर्ने ठाउँ हो अत्यन्तै शान्त मिल्छ आनन्द अनुभूति हुन्छ किन आमाको काखमा आउँदा त अभियसली आनन्द त हुनु नै भइहाल्छ र मेरो आमाको घर जस्तो लाग्छ र मेरो आफ्नो घर जस्तो लागेर पनि म आएको हो र म यदि यो पनि चाहन्छु कि माघ महिनामा मात्रै एक महिना यहाँ आएर जुन भिडभाड हुन्छ त्यो नगरेर तपाईँहरू कुनै पनि टाइम आएर यहाँ एक प्रकारको आनन्द प्राप्त गर्न सक्नुहुन्छ यहाँ आएर तपाईँहरू मेडिटेसन गर्न सक्नुहुन्छ तपाईँले चाहेको इच्छा लागेको कुराहरू गर्न सक्नुहुन्छ जस्तो कि इच्छा इन द सेन्स तपाईँहरूले कुनै पनि प्रकारको चिन्ता छ टेन्सन छ भने तपाईँ यहाँ आउनुहोस् छु मन्त्र हुन्छ त्यो मैले अनुभूति गरेको कुरा हो स्वस्थानी माताले सबैको कल्याण गर्नु सम्पूर्ण चिन्ताहरू बुझाउन पाउनु सबैको कल्याण होस् र उहाँहरू चाहिँ मेरो भाइहरू जहिले पनि उहाँहरूको पछाडि छु म उहाँहरूलाई जहिले पनि म फलोअप गरिरहेको हुन्छु उहाँहरू एकदम प्रतिभावान एकदम ट्यालेन्टेड हुनुहुन्छ उहाँहरू सबैजना र यो चाहिँ उहाँहरूलाई यहाँ आइदिनु भएन एकदमै खुसी छु म मैले लिन पठाउँछु भन्दा पर्दैन मेरो दिदीको बर्थडेमा हामी आफै आउँछु भन्दा उहाँले भन्नुभयो र एकदम खुसी लाग्यो मैले धेरै त सहयोग गर्न सकिनँ मैले सहयोग पनि गरेको होइन उहाँदेखि आउनु भएको छ मलाई ब्लेस दिनलाई र मैले जुन उहाँहरूलाई जुन प्रकारको थ्याङ्क्स गिभिङ दिएँ त्यो मैले गरेँ भगवान्को ठाउँमा आएर गर्दाखेरि रेखा दिदीले होइन तपाईँहरू सबैले के सोचिदिनुहोस् भने यो भगवान्ले गरेको भनेर र यो यहाँनिर म एउटा जानकारी के दिन्छु भने यो गरेको सहयोग मैले व्यक्तिगत रूपमा म खर्च गर्दिनँ हामी जस्तै दृष्टिबिनको हितका लागि खर्च गर्नेछु थ्याङ्क यू र यहाँ यहाँ यहाँको स्थानीय बासिन्दाहरू सबै दिदीहरू हुनुहुन्छ आमाहरू हुनुहुन्छ भाइहरू हुनुहुन्छ म यही यही ठाउँको एउटा सदस्य भइसकेको छु मलाई लाग्छ यो मेरै ठाउँ हो त्यो हिसाबले जति पनि सहयोग गर्नुभएको छ यो स्थानका साली नदी परिसरका अथवा थलीदेखि यताका सबैजना उहाँहरूप्रति स एकदमै आभारी छु उहाँहरूको मेरै ठाउँ मेरै माटो जस्तो लागेर मैले आज धेरै दिन त सकिनँ किनभने मिल्छ भन्न नै किनै मिल्दैन मैले 25,000 दिएको छु म अगाडि